नमस्ते, म अलिगुराँस यात्री सलमान माली आज एउटा सानो भिडियोको साथ उपस्थित भएको छु। सेप्टेम्बर 12 शनिबारको दिन हामी 7 जनाको टोली मिलेर तारेभिरतिर लाग्यौँ। हाम्रो यो हाइकिङ चाहिँ कपनबाट अलिकति माथि जगटोल भन्ने ठाउँबाट सुरु हुन्छ। जगटोलसम्म हामी आफ्नो बाइक, गाडी अथवा पब्लिक भेहिकलबाट सजिलै पुग्न सक्छौँ। हाइकको फर्स्ट फेजमा अलि ठाडो उकालो नै चढ्नुपर्ने हुन्छ, तर त्यसपछि भने बाटो युजुअली 1300 नै छ। यो ट्रेल हाइकिङ, पिकनिक स्पट अनि साइक्लिङको लागि पनि एकदमै फेमस छ। तारेभिरको तल्लो भागतिर आफ्नो फ्यामिली, साथीभाइ एन्ड इभन कलिग्सहरूसँग पिकनिक मनाउन, गेट टुगेदर गर्न र क्वालिटी टाइम बिताउन एकदमै धेरै राम्रो ठाउँहरू छन्। हाइक गर्दा गर्दै कुनै कुनै ठाउँमा रमाइलो ट्रेलहरू पनि भेटिन्छ, जस्तै कि यो ट्रेल। यो ठाउँमा बसेर फोटो खिच्न चाहिँ नबिर्सिनु होला। एक घन्टापछि हामी यता पुग्यौँ। अनि यो चाहिँ हाम्रो सानो लन्च ब्रेक। तारेभिरको एन्ड पोइन्टसम्म आउन लाग्दा काठमाडौँ सहरको निकै नै राम्रो दृश्यहरू हामीले देख्न सक्छौँ। हाम्रो डेस्टिनेसनमा पुगेपछि हामी ओल्ड हाउस कटेजमा एकछिन रेस्ट गऱ्यौँ र त्यताबाट काठमाडौँको दृश्य एकदमै राम्रो देखिँदो रहेछ। यो दृश्य चाहिँ तारेभिर पहाड र तारेभिर गाउँको हो। यो गाउँ यताबाट ठ्याक्कै 30 मिनट्समा हामी पुग्न सक्छौँ। यो ठाउँमा हामी बुढानीलकण्ठ एरियाबाट पनि आउन सक्छौँ,
र त्यताबाट भने चाहिँ हामी आफ्नो बाइक र गाडीबाट सजिलैले पुग्न सक्छौँ। हामीले हाम्रो लन्च ओल्ड हाउस कटेजमै गऱ्यौँ र यताको खाना भने मिठो नै थियो। ओभरअलमा यो हाइकिङ एकदमै सजिलो र रमणीय थियो। यो हाइक बिगिनर्सहरूको लागि एकदमै सजिलो हाइक भन्न सकिन्छ। हामी आफ्नो साथीभाइ फ्यामिली मेम्बर्सहरूसँग यता मजाले आउन सक्छौँ अनि एकदमै फ्रेस भएर जान सक्छौँ। हाम्रो तारिफीको भिडियो यतै सकिन्छ। धन्यवाद र आशा छ हजुरहरूलाई यो भिडियो एकदमै राम्रो लाग्यो होला। त्यसैले लाइक, सेयर र सब्सक्राइब चाहिँ गरिदिनु नबिर्सिदिनु होला। धन्यवाद। म लाली गुराँस यात्री सवाल मानवाली।